यो पारले हिँड्न चाहिँ चुडेल भूत केटा भूत हेटल्यान्ड सानो मान्छेहरू के छ सबैको हालको वेलकम ब्याक इन माई न्यू ब्लग. आजको नयाँ ब्लगमा सबैलाई स्वागत छ होइन. अहिले चाहिँ म अब काठमाडौँतिर छु, कतिलाई थाहा छ थाहा नभएकोले थाहा पाउनु है. म चाहिँ अहिले अब राति भएको छ है, टाइम चाहिँ नाइट टाइममा घुमिरहेको छु मस्त पाराले. अनि अहिले चाहिँ किन घुमिरह भने यस्तै अब बस्तीतिर झ्याउ लाग्यो, अनि त्यही भएर चाहिँ डुल्दिउँ भ्लग नबनाने कति दिन भएको, त्यही भएर बनाइदिउँ भनेर डुलिरहेको छु है. अब अगाडितिर कोही छुटेल नभेटियोस् यहाँ अँध्यारो छ है. काठमाडौँमा चाहिँ गल्ली गल्ली छ क्या, म चाहिँ हालेको छ तर बाटो यो पारले हिँड्न चाहिँ. अनि अब चाहिँ म है एउटा गल्लीतिर छिर्न आएँ. यहाँतिर बाटो कस्तो छ भने गल्ली गल्ली छ क्या, बाटै थाहा हुन्न यार. यो गल्लीमा छिरेर अँध्यारो कति छ देख्यो. यो गल्ली चाहिँ बाटो थाहा छैन, यहाँ चुडेलको भन्दा पनि बढी डर त मेललाई रोक्नलाई पजेक भुतहरूको लाग्छ. यो बाटो हेर न कति अँध्यारो छ आमा, यहाँ अगाडि फ्यास भुताइदियो भने लाइन हुन्छ नि. अनि फेरि यो पाराले हिँड्नको मजा नि अलग छ क्या, खाएर हिँडेको तालमा फेरि अरू चिज होइन है फेरि खाना भनेको. म त फेरि सोझो संस्कारी हो नि, कतिलाई सबैलाई थाहा नि म चाहिँ कति सोझो केही पनि खान्छ है त्यस्तो कुरा. खाना खाएर यस्तरी हिँड्नुको मजा नै बेग्लै छ भने अब मैले चाहिँ अब त्यो गल्लीतिर हिँड्दैछु है. अनि त्यही हो अब डुलुम न कहाँसम्म जान्छु बाटो. हाम्रो यहाँ पछाडिको हाल यस्तो फिल हुँदैन ठिक छ. डर लाउँछ त के हो अनि के भने चाहिँ अब घुम्न आएपछि चाहिँ मजा नै अलग हुन्छ है. अब रातितिर घुम्न चाहिँ अझै उकालो छ क्या, त्यही भएर थ्याङ्क लागेर सास फुलिसक्यो है. बस बाटोमा भूत नभेटोस्, मलाई डर लाग्छ नि भूतको यार. अनि के भने चाहिँ आजको भ्लगहरू पनि नआएको धेरै भइसक्यो है टाइम. यो लाइटिङहरू चाहिँ किन लगाएको रहेछ, तयारी भइरहेको के को तयारी हो कहाँ चाहिँ पुग्यो भने चाहिँ म अब थाहा छैन ठ्याक्कै मलाई मन्दिर रहेछ नि त, त्यही भएर तयारी. अब अहिले चाहिँ अब गल्लीबाट हल्का चाहिँ रोडमा आइसकेको छु है, खुल्ला खुल्ला रोडमा. तर पनि यहाँ गल्ली जस्तै छ, यो घरहरू भएर यतातिर गल्ली जस्तै देखिन्छ कि पुरा आठ ठाउँ ठाउँमा घरहरू भएर ल्याङ भने कि. अनि त्यही हो अहिले चाहिँ टुल्दैछु है. अब के हुनु त अनि अब केही छिनमा घरहरू जान्छु होइन. तर अब के भने चाहिँ अब छिट्टै मेरो स्कुलमा वेलकम प्रोग्राम हुँदैछ, स्कुल सरी कलेज के, त्यहाँ चाहिँ वेलकम प्रोग्राम हुँदैछ. अनि छिट्टै नै त्यो ब्लग नै आउने चाहिँ हेर्दै गर्नु होला. त्यो चाहिँ कहिलेतिर आउँछ भने चाहिँ अब कति 28 गति हुने भने चाहिँ 28 गति अब भएपछि 29-30 गतितिर हुन्छ. सबैले हेरिदिनु माया साया गरिदिनु होइन, भिटेन दाईलाई माया गरे जस्तै मलाई पनि माया हालिदिनु पऱ्यो है. अनि त्यही हो अहिले चाहिँ घुम्दै हो अझै गल्ली गल्लीतिरै होइन. अनि यस्तो रातितिर घुम्नको मजा त अलगै हुन्छ है. तर के भने चाहिँ मेरो एउटा खतरा हेबिट, गन्दा हेबिट भनौँ यार, के छ भने चाहिँ म पुरानो कुरा बिर्सिहाल्छु कि, बिर्सिने आदत छ कि छिटो. अनि बिर्सिँदा चाहिँ फाइदा पनि छ बेफाइदा पनि छ क्या यार. फाइदा के छ भने चाहिँ पुरानो कुरा नराम्रो कुराहरू भएपछि चाहिँ बिर्सिन्छ होइन, ठिक छ त्यो चाहिँ राम्रो भइगयो. अनि नराम्रो कुरा के चाहिँ भने चाहिँ याद गर्नु गर्ने कुराहरू पनि बिर्सिन्छ क्या, त्यही तनाव छ क्या. अहिले अब जस्तै अब म बाटो कुन बाटो आएको थाहै नै छैन क्या,
बिर्सेछु नि त है त्यही अझै पनि यो बाटोमा चाहिँ हल्का गाडी साडी आइरहेछ क्या नभए त आमा अन्त्यारो चुडेलहरूको डर लाग्छ नि वहाँ फ्यास आएर खाइदिन्छ कि भन्ने चुडेलहरूले है हामी के भनौँ त हिँड्दै डुल्दै हो केही छैन है अब बाटो चाहिँ बिर्सिन्छु भन्ने तनाव भइरहेछ मलाई कुन बाटो आएको भन्ने होइन त्यही हो अब हल्का सिमसिमे पानी पर्दैछ है घरतिर नि जानुपर्छ अब रुमतिर तर बाटो बिर्सिन्छु भन्ने डर लाग्छ त्यो डर चाहिँ बाटो बिर्सिन्छु भन्ने डर हो क्या सम्बन्ध त त्यो चुडेल सुडेलहरूसँग त म भेट्दिन्छु यार सिङ्गल सिङ्गल हानिदिन्छु मैले चाहिँ फेरि गफ लाग्यो है केटा साँच्चै नसुझ म्या फ्यास आइदियो भने चाहिँ कट्टु उठाएर भाग्नुपर्छ नि के रहेछ यता चाहिँ म्या नाइट भ्यूमा बााउन्ड्री लगाएछ अब चाहिँ घरतिर रिटर्न हुँदैछु है केटा हो तनाव छ म्या बाटो बिर्सिन्छु भन्ने डर लागिरहेछ यार के गरौँ कसैले सुधेर जानुपर्छ कि अब कोही मान्छे भेट्ने हो भने चाहिँ है अनि त्यही हो अनि आजभोलि चाहिँ अब तिज आइरहेछ नि त नेपालमा कस्तो छ तयारी तिमीहरूको केटाकेटी हो केटाले पनि तिज मनाउँछ कि मनाउनु यार फेरि तिमीहरूलाई थाहा छ कि नै बिना सङमा डान्स गर्नुको मजा अलग नै हुन्छ कि भाइ पनि अलग आउँछ कि मैले नाचिन्छ तर बाटोमा छु नि त चाँदी चुडेल फेरि सँगै आएर नाचिदियो भने चाहिँ डर हुन्छ भने ननाचेको ल फेरि नाचिदिन्छु मैले बाटो चाहिँ कता पो हो यार काठमाडौँ सिटीको नजारा साथीमा बाटो कता पो परेछ त्यतातिर फाइदा कुरा के भने चाहिँ यस्तो मिररहरू ला हुन्छ कि चुडेलहरू देख्यो भने देखिरहेको नि त्यस्तै हो अनि अब चाहिँ घरतिर जानुपर्ने भएछ होइन अब कुन कसले आएको त्यो थाहै नै छैन याद नै छैन है मलाई बिर्सिने आदत जो छ ठिक छ होइन अब म चाहिँ कसलाई सोधेर भए नि जान्छु याद अब दुःख त मलाई जान्दा माया कुरी तिमीहरू त के छ यार मस्त बसेर हेर्दै होला है लाइक सेयर चाहिँ हान न मुजी हान है लाइक सेयर चाहिँ सबैले अनि त्यही हो म चाहिँ अब घरतिर फर्किन्छु होइन त्यसपछि अब अरू अरू नयाँ ब्लगहरू आउँछ दामी दामी तगडा तगडा फेरि है सबैले माया गरिदिउँ लाइक साइक सब्सक्राइब सेयर गरिदिउँ होइन अनि आजको ब्लग चाहिँ यतातिर भ्याउँछु मैले चाहिँ अनि त्यही हो अब चाहिँ फेरि मिलौँ न अर्को नयाँ भ्लगमा त्यति बेलासम्म टाटा एन्ड बाई बाई चुडेल चाहिँ भेटिएन कि माया चुडेल भेटिन्छ कि भनेको यार भेटिँदै भेटेन ठिक छ अब घरतिर जानु पऱ्यो है रुमतिर पानी पर्दैछ बिस्तारै बिस्तारै अनि त्यही हो आजको ब्लग चाहिँ यतिमै खतम भयो सबैले माया गरिदिउँ टाटा एन्ड बाई बाई लभ यु अल सब्सक्राइब फर मोर भिडियोज एन्ड ब्लग्स अफ इङ्ग्लिस नै बोल्न आउँदैन कि टाटा